हेलो एवरीवन, हामी चाहिँ जर्नल इन्ट्रीजको कुरा गर्दै थियौँ र हामीले जर्नल इन्ट्रीजमा चाहिँ कस्तो खालको एकाउन्ट्सहरू अथवा कस्तो खालको ट्रान्जेक्सन्सहरू हुन्छ भनेर योभन्दा अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ र अब हामीले जर्नल इन्ट्रीजको एउटा क्वेसन्सलाई चाहिँ कसरी हामीले जर्नल बनाउन सकिन्छ भन्ने कुराहरू हामीले क्वेसन्सहरू प्र्याक्टिस गर्दैछौँ र यो क्वेसन्स चाहिँ इक्जाममा एकदमै ओरिएन्टेड भएर हामीले गर्दैछौँ है। इक्जाममा हामीलाई एकदम यस्तै खालको क्वेसन्सहरू सोधिरहेको हुन्छ, यसरी नै हाम्रो यही फर्मेटमा क्वेसन्सहरू आइरहेको हुन्छ, त्यही कुराहरू हामी प्र्याक्टिस गर्न गइरहेछौँ है। त ल अब इक्जाम्पल भनेर हामीले एउटा लिएको छौँ, अन बैशाख 1, 2070 निलेस स्टार्टेड बिजनेस विथ फलोइङ ट्रान्जेक्सन्स भनेर भनेको छ। कसले त एउटा इन्डिभिजुअल निलेस भन्नेले चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ 2070 साल वैशाख 1 गतेबाट। भनिसकेपछि अब निलेसको ट्रान्जेक्सन्सहरू चाहिँ के कस्तो छ त्यसलाई हामीले जर्नलमा रेकर्ड गर्नुपर्नेछ। जस्तै वैशाख 1 गते चाहिँ उसले बिजनेस स्टार्टेड विथ क्यास 15,000, उसले 15,000 रुपियाँ लगानी गरेर चाहिँ के गरेको रहेछ, आफ्नो बिजनेस चाहिँ स्टार्ट गरेको रहेछ अथवा सुरुवात गरेको रहेछ। वैशाख 1 भनेर हामीले बिजनेस स्टार्टेड बाई निलेस होइन, बिजनेस स्टार्टेड विथ क्यास रुपिज 15,000 भनिसकेपछि अब के हुने भयो त, क्यास बिजनेस भनेको निलेसको बिजनेसमा क्यास गयो होइन। भनिसकेपछि क्यास अकाउन्टलाई हामीले डेबिटमा राख्नुपर्छ। टु, अब निलेसले हाम के इन्भेस्ट गरेको हो, क्यापिटल इन्भेस्ट गरेको हो, त्यसलाई हामीले क्रेडिट साइडमा रेकर्ड गर्नु पर्यो। बिङ बिजनेस स्टार्टेड है, बिजनेस सुरुवात गरेको छ भनेर बुझ्नु पर्यो। अब क्यास अकाउन्ट डेबिटमा हामीले कति राख्नु पर्यो, 15,000 राख्नु पर्यो, त्यसै गरी क्रेडिटमा पनि 15,000 राख्नु पर्यो। अब वैशाख 1 को ट्रान्जेक्सन भयो है, निलेसले स्टार्ट गरेको बिजनेस भनेको क्यास, उसले बिजनेसमा यो बिजनेसमा चाहिँ उसले 15,000 क्यास लगेर बुझायो। भनेपछि बिजनेसमा के आयो त, क्यास आयो होइन, त्यही भएर क्यास अकाउन्ट डेबिट हामीले गऱ्यौँ। अब वैशाख 2 हेरौँ, वैशाख 2 चाहिँ गुड्स पर्चेज फर क्यास रुपिज 5,000 भनेर भन्यो है। उसले बिजनेसको लागि चाहिँ के गर्यो त, सामान किनेर ल्यायो, कति हजारको, 5,000 को। अब सामान किनेर ल्याउनु भनेको के आउनु हो त, सामान भित्रिनु हो। सामान भित्रिनु भनिसकेपछि हामीले पर्चेज अकाउन्ट डेबिट भनेर लेख्छौँ, सामान आयो, टु क्यास अकाउन्ट। अब क्यासमा किनेर ल्याइसकेपछि क्यास पनि तिर्नु पर्यो नि होइन, तिर्नेलाई हामीले क्रेडिटमा राख्छौँ। बिङ गुड्स पर्चेस्ड, ल अब डेबिट अमाउन्टमा 5,000 लेखिदिनु पर्यो, क्रेडिट अमाउन्टमा पनि 5,000 लेखिदिनु पर्यो है। त्यसै गरी अब वैशाख 3 हेरौँ, वैशाख 3 चाहिँ के भनेको छ त भन्दा, सोल्ड गुड्स फर क्यास रुपिज 1,100 है। अब 1,100 चाहिँ सामान बेचिएको छ भनेर भन्यो, सामान बेच्नु भनेको के आउँछ, क्यास आउँछ, पैसा आउँछ। 1,100 रुपियाँ चाहिँ क्यास हामीले पायौँ, क्यास अकाउन्ट डेबिट लेख्नु पर्यो, क्यास अकाउन्ट डेबिट टु के हुन्छ, सेल्स अकाउन्ट हुन्छ, किनभने हामीले सेल्स गरेको हो नि त सामान होइन। बिङ गुड्स सोल्ड कति हजारको हो त, 1,100 रुपियाँ डेबिटमा, 1,100 रुपियाँ क्रेडिटमा। वैशाख 3 भइसकेपछि अब हामीले वैशाख 4 हेरौँ, पर्चेज गुड्स फ्रम किशोर है, किशोरबाट सामान किनियो 1,000 रुपियाँको। भनिसकेपछि अब यहाँ क्यासको कुराहरू गरेको छ त छैन नि है, क्यास तिरेको छ भनेर भनेको छैन। यदि हामीले पैसा तिरेर ल्याएको भए यहाँ अन क्यास भनेर पछाडि दिएको हुन्थ्यो, तर व्यक्तिको नाम दिइसकेपछि अथवा कसैले हामीलाई सामान दिएको छ भने उसको नाम आइसकेपछि हामीले के बुझ्नुपर्छ त, यो चाहिँ सबै क्रेडिटमा भएको छ अथवा उधारोमा सामान किनेर ल्याइएको छ भनेर बुझ्नुपर्छ। अब पर्चेज भनेर सामान किनेर ल्याइसकेपछि के हुन्छ, हामीले यसलाई पर्चेज अकाउन्ट भनेर डेबिटमा राख्नुपर्छ, पर्चेज अकाउन्ट डेबिट है, पर्चेज अकाउन्टलाई डेबिटमा राख्नु पर्यो। वैशाख हो, पर्चेज अकाउन्ट डेबिट। अब टु के हुने भयो त, किशोर अकाउन्ट हुने भयो। यदि क्यासमा किनेर ल्याएको भए टु क्यास अकाउन्ट हुन्थ्यो, अब किशोरबाट उधारोमा किनेर ल्याएको छ भनेपछि किशोर अकाउन्ट नै लेख्नुपर्छ।
जो व्यक्ति ने हमें सामान दिएको हो त्यही व्यक्ति को नाम चाहिँ लेख्नु पर्छ। अब यहाँ के भन्नु पर्यो, बिइङ पर्चेज गुड्स फ्रम किशोर, है किशोरबाट सामान किनेर ल्यायो भनेर बुझ्नु पर्छ। पर्चेज अकाउन्ट कति राख्नु पर्यो, अब यहाँ सामान कति को किनेको छ, 1000 रुपियाँको, 1000 डेबिटमा 1000 क्रेडिटमा। अब वैशाख 5 गते के भएको रहेछ, सोल्ड गुड्स अन क्रेडिट टु राजु, है राजुलाई चाहिँ उधारोमा सामान बेचिएको छ, कति कति अमाउन्ट छ त, 1000 पर्ने सामान राजुलाई उधारोमा बेचियो। भनिसकेपछि अब यहाँ के गर्नु पर्यो, राजुले के पायो, सामान पायो, राजु अकाउन्टलाई हामीले डेबिटमा राख्नु पर्यो। हाम्रो के गयो त, सामान गयो नि होइन, राजु अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, हामीले त सामान बेचेको, बिङ सोल्ड गुड्स टु राजु अन क्रेडिट, उधारोमा बेचिएको, कति 1000 छ त, 1000 नै होला है, 1000 नै रहेछ, ल 1000लाई डेबिटमा 1000लाई क्रेडिटमा। त्यसै गरी अब वैशाख 5 भइसकेपछि वैशाख 6मा जाउँ। वैशाख 6मा के भनेको छ त भन्दा, पेड टेलिफोन चार्ज ₹60, टेलिफोन चार्ज भनेको खर्च, है खर्च चाहिँ 60 रुपियाँ तिरेको छ भनेर भन्यो। खर्च भन्ने बित्तिकै हाम्रो एक्सपेन्सेसको कुराहरू आउँछ, र एक्सपेन्सेसलाई हामीले नोमिनल अकाउन्टबाट हेर्नुपर्छ। नोमिनल अकाउन्टले के भन्छ भन्दा, एक्सपेन्सेसलाई डेबिटमा राख भनेर भन्छ। अब टेलिफोन चार्ज भनेको डेबिटमा राख्नु पर्यो, किनभने एक्सपेन्सेस भयो, टेलिफोन चार्ज अकाउन्ट डेबिट टु के हुन्छ त, अब टु क्यास हुन्छ नि होइन, पैसा तिरेको हो नि त टेलिफोन चार्ज भनेर, बिङ टेलिफोन चार्ज पेड, ल कति छ हाम्रो टेलिफोन चार्ज, 60 रुपियाँ छ है, 60 रुपियाँ डेबिटमा राख्नु पर्यो, 60 रुपियाँलाई क्रेडिटमा राख्नु पर्यो। वैशाख 6को ट्रान्जेक्सन हो यो। अब वैशाख 7मा हेरौँ, वैशाख 7 गते के भएको छ त, पेड फर एडभर्टाइजिङ बाई चेक, भनेको विज्ञापनको लागि चाहिँ हामीले पैसा पे गरियो, के को माध्यमबाट, चेकको माध्यमबाट। भनेपछि ब्याङ्कले एडभर्टाइजिङ खर्च कति दियो त, 150 रुपियाँ दियो, खर्च चाहिँ हाम्रो नै हो तर ब्याङ्कले दियो है, हामीले क्यास हात हाम्रो हातबाट दिएको होइन कि ब्याङ्कबाट चाहिँ हामीले पे गरेको भनेर बुझ्नु पर्यो। अब पेड फर एडभर्टाइजिङ भनिसकेपछि एडभर्टाइजिङ भनेको खर्च हो, खर्चलाई हामीले भर्खर डेबिटमा राखेका थियौँ, एडभर्टाइजिङ अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट, किनभने चेकबाट तिरियो, बिङ पेड एडभर्टाइजमेन्ट बाई चेक। अब एडभर्टाइजमेन्ट खर्च कति छ त, यहाँ 150 रुपियाँ छ, 150 रुपियाँलाई हामीले डेबिट र क्रेडिटमा राख्नु पर्यो, 150 डेबिटमा 150 चाहिँ क्रेडिटमा। त्यसै गरी वैशाख 8 गते के भएको छ त, वैशाख 8 गते पर्चेज गुड्स अन क्रेडिट फ्रम सालिन, सालिन भन्ने मान्छेबाट चाहिँ हामीले सामान किनेर ल्याएको छौँ क्रेडिटमा, उधारोमा 5000 रुपियाँ उधारो रह्यो, हामीले तिर्नुपर्ने भयो। पर्चेज भनिसकेपछि सामान आयो, पर्चेज अकाउन्ट डेबिट राख्नु पर्यो। अब क्यासमा तिरेको छैन भनेपछि टु के अकाउन्ट हुनु पर्यो, सालिन अकाउन्ट हुनु पर्यो, सालिनबाट सामान किनेर ल्याइएको हो, बिङ पर्चेस्ड गुड्स फ्रम सालिन अन क्रेडिट, उधारोमा पर्चेज अकाउन्ट डेबिट। अब कति 1000को सामान किनेर ल्याएको छ त, 5000को, 5000लाई डेबिटमा राख्नु पर्यो, त्यसै गरी 5000लाई फेरि केमा गर्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो, ल। अब लास्ट ट्रान्जेक्सन वैशाख 9, वैशाख 9 गते चाहिँ के भएको छ त भन्दा, पेड क्यास टु सालिन, अब सालिनबाट उधारोमा किनेर ल्याएको थियो सामान हामीले, सामान होइन, अब सालिनलाई के गर्नु पर्यो, क्यास पे गर्नु पर्यो, क्यास 5000 नै हामीले दिएको छौँ, पहिला 5000मा उधारो किनेर ल्याइयो, अब फेरि 5000 उसलाई तिर्नु पर्यो नि, उसको उधारो रह्यो होइन, ल सालिनलाई पे गरियो भनेपछि सालिन अकाउन्ट डेबिट हुन्छ, सालिनले पैसा पायो, डेबिट 5000,
अब टू के हुन्छ त यहाँ क्यास अकाउन्ट हुन्छ हामीले पैसा तिरेको हो नि त हैन क्यास अकाउन्ट 5000 क्रेडिट हुन्छ बीइंग पेड टू सालिन ल सालिनलाई हामीले उधारो रहेको पैसा तिरिदियौ अथवा चुक्ता गरिदियौ भनेर भन्न सक्छौ यसरी चाहिँ हामीले जर्नल इन्ट्रीजलाई एग्जाममा प्रिपेयर गर्नुपर्छ र एस्तै फर्म्याट बनाएर हजुरहरुले प्रिपेयर गर्नु होला हैन टेबलहरु राम्रोसँग ड्र गर्नु होला र हेडिङमा जर्नल इन्ट्रीज भनेर लेख्न नभुल्नु होला